दर्शकवृन्द नमस्कार। कार्यक्रम समाज र सन्दर्भबाट म नवराज पौडेल उपस्थित भइसकेको छु। आम निर्वाचन सकिएको छ, नेपाली कङ्ग्रेस प्रमुख पार्टी बनेको छ। यो निर्वाचन अघिल्ला निर्वाचनहरूभन्दा केही फरक देखिएको छ, किनकि नयाँ खुलिएका पार्टीहरूको जसरी उदय भएको छ यसलाई पनि विभिन्न कोणबाट विश्लेषण भइराखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी जो 1 वर्ष पनि भएको थिएन, उसले आफ्नो प्रतिनिधित्व संसदमा गर्नेवाला छ। त्यस्तै जनमत पार्टी कुनै बेला विखण्डनकारीको नाम जसरी उपमा दिइन्थ्यो ऊ फेरि पनि संसदमा आउँदैछ। राष्ट्रिय पार्टी बनिसकेको छ, प्रदेशमा पनि जित हासिल गरेको छ जनमत पार्टीले। आज हामी विशेष गरेर जनमत पार्टीले पाएको यो मतलाई स्वयं पार्टीले चाहिँ कसरी लिएको छ, अब संसदमा के साँच्चै नै उसले उठाउँदै आएको मधेसको मुद्दाहरू संसदमा बुलन्द तवरले आवाज उठाउन सक्छ या सक्दैन भन्ने विषयमा आज हामी विशेष केन्द्रित हुनेछौँ। प्रदेश सरकारमा जनमत पार्टीको भूमिका कस्तो हुन्छ अनि केन्द्र सरकारमा उसको भूमिका के हुन्छ भन्दै गर्दा जनमत पार्टीका अध्यक्ष सीके राउत यति बेला विभिन्न दलका नेताहरूसँग भेटघाट कार्यक्रममा व्यस्त भएका ती दृश्यहरू हामीले सामाजिक सञ्जालमा देख्दै आएका छौँ। आज हामी विशेष संवाद गर्दैछौँ नवनिर्वाचित प्रदेश सांसद जो सप्तरी क्षेत्र नम्बर 2 को कबाट निर्वाचित भइसक्नु भएको छ। आउनुहोस् स्वागत गरौँ आजका अतिथि मधेस प्रदेशका प्रदेश सभा सांसद सतीश कुमार सिंहलाई। स्वागत छ तपाईँलाई माउन्टेन टेलिभिजनमा। सँगै बधाई, सँगै सफल कार्यकालको शुभकामना। हस् त, धन्यवाद। एकैपटक उदाउनु भयो है तपाईँहरू? होइन, खासै एकैपट्टि उदाएको होइन हाम्रो पार्टी विगत 10 वर्षदेखि सङ्घर्षमा अब डाक्टर साहबले गर्दै आउनु भएको थियो। तर यो पार्टी पनि स्थापना भएको झन्डै 3 वर्ष भइसक्यो। 3 वर्ष भइसक्दाखेरि हामीले नयाँ संविधान, हाम्रो संविधान मानेर यो नयाँ पार्टी आयो र आफ्नो नेपालको विभिन्न भूगोलमा आफ्नो सङ्गठन विस्तारदेखि लिएर विभिन्न योजनाहरूमा गयो र यो स्थानीय चुनावमा पनि भाग लियो र प्रतिनिधि र प्रदेश सभाको यो फर्स्ट चुनाव हो। भन्दाखेरि अरू पार्टीहरूको दरमियानमा त नयाँ नै भन्नुपर्छ, नयाँ मोडलिटीमा आछ यो पार्टी, त्यही हिसाबले नयाँ नै भन्नु पर्यो। अब तपाईँकै पार्टीका अध्यक्ष सीके राउत, हजुर, उहाँले चाहिँ मधेसमा लामो समयसम्म राजनीति गर्नुभएका, मन जित्नुभएका उपेन्द्र यादवलाई हराउनु भयो। त्यो पनि चान्चुने हराइ थिएन, निकै ठुलो मतान्तरले हराउनु भयो। अपेक्षित थियो थियो किनभने अब त्यहाँ जुन एउटा जनताको बिचबाट मत लिएर आइसके पछाडि हाम्रो नेताजीहरूको कर्तव्य पनि जनताप्रति उत्तरदायित्व भएर त्यहाँको विकासदेखि लिएर विभिन्न किसिमका मुद्दाहरू लिएर त्यहाँ जानुपर्ने हुन्छ र त्यहाँ हामीले सेवा प्रवाह गर्नुपर्ने हुन्छ। त्यतातिर कहीँ न कहीँ कमजोर भयो र जहिले पनि हामी सरकारसँग एजेन्डा गर्ने अनि सम्झौता गर्ने, मुद्दाको माग राख्ने अनि त्यस पछाडि सरकारमा गइसके पछाडि ती मुद्दाहरू, ती मागहरूलाई थाती राख्दै आफ्नो बसाइ मात्रै सरकार चलाउने र आफ्नो सत्तामा कसरी टिक्ने भन्ने त्यो प्रवृत्तिको कारणले त्यो हार भएको हो मेरो बुझाइमा र त्यही यथार्थ पनि हो। अब त्यो प्रदेश सरकारको त्यो समीकरण कस्तो होला भन्ने विषयमा पनि हामी संवाद गरौँला। हजुर, केन्द्र सरकारको कुरा पनि गरौँला। हजुर, यसो हेर्दै गर्दा हुन त तपाईँहरूको जनमत मधेस प्रदेशमा बढी छ, यद्यपि अरू जिल्लाहरूमा, तराईका अरू जिल्लाहरूमा पनि मत चाहिँ पाउनु भएको छ तपाईँहरूले, समानुपातिकमा पनि राम्रै मत छ। जनमत पार्टीलाई आम नागरिकले हेर्ने त्यो नजरिया चाहिँ कस्तो छ, के लाग्छ तपाईँलाई? होइन, आम नागरिकले त एकदम विश्वासका साथ हेरिया छ यो पार्टीलाई, डाक्टर सीके राउतको नेतृत्वलाई चाहिँ। किनभने अब डाक्टर साहब चाहिँ आफै एउटा पढे लेखेका साइन्टिस्ट भएका व्यक्ति र नेपालमा विगत 10 वर्षदेखि यहाँ सङ्घर्ष गर्दै आइराख्नु भएको र यहाँका जनताहरू स्कोप हेरेर कि अब यस पार्टीले, यो पार्टीले, जनमत पार्टीले केही गर्ला कि भनेर त्यो आशा र विश्वासका साथ हाम्रा एजेन्डाको उसमा साथमा गएर उहाँहरूले मत दिनुभएको हो र हामीले अपेक्षा गरेका मत अनुसार
त्यसमा अलिकति कमै भयो। किनभने अब कारण पनि धेरै छ। अब दुईटा सत्ताधारी गठबन्धन र विपक्षीधारी गठबन्धनका बीचमा हामी नयाँ पार्टी, न त हामीसँग साधन स्रोत थियो, न त कुनै तालमेल थियो, न त कुनै गठबन्धन थियो, र हाम्रा फेस गरेका नयाँ नेताहरू पनि एकदम फ्रेस भयो। त्यसकारण चाहिँ अलि हामीले जनताको बीचमा जुन उहाँहरूको जुन मत अझै लिनुपर्ने थियो, अरू जिल्लामा जस्तै भन्नुहुन्छ भने मध्य प्रदेशकै अरू जिल्लाहरूमा जस्तै मोहतरी, सर्लाही, रौतहट, बारा, पर्साहरूमा बिस्तारै क्रमिक रूपमा जसरी हामी पश्चिमतिर जाँदै गयो हाम्रो मत परिणाम कम हुँदै गयो। जिल्लावाइज सप्तरीबाट हेर्नुहुन्छ भने सबभन्दा हाइएस्ट सिराहा, त्यस पछाडि सेकेन्ड, त्यस पछाडि धनुषा, त्यस पछाडि मोहतरी, त्यसरी क्रमिक रूपमा मत परिणाम पनि घट्दै गयो। त्यसको कारण एउटै मैले बुझिरहेको छु कि त्यहाँ हाम्रा भएका साथीहरूले जुन हिसाबले जनतालाई एउटा चाहिँ विश्वास दिलाउनु पर्ने थियो, जुन एउटा चाहिँ हाम्रो डाक्टर साहबको बारेमा बताउनु पर्ने थियो, र त्यहाँका जुन एउटा हाम्रो सङ्गठनले कतै न कतै त्यो काम गर्न सकेन। त्यसकारण चाहिँ मत परिणाम अलिक कम भयो। नभए क्रेज भन्दाखेरि अथवा हाम्रो जनताको बीचमा चाहना भन्दा त्यो कम्ती थिएन, त्यो धेरै थियो। तर ती सुरुवाती चरणमा त तपाईँहरूले जति क्रेजको कुरा गरे पनि आलोचना त तपाईँहरूले खेप्नुभयो, तपाईँहरूलाई विखण्डनकारीको त्यो उपमा पनि दिइयो। होइन। अब के छ कि अब तपाईँको विगतको हिस्ट्रीमा अब कोही विद्यार्थी तपाईँको कक्षा 10मा पढ्दाखेरि 3rd डिभिजनमा पास गर्यो र इन्टर ब्याचलरमा जाँदा डिस्टिङ्सन लिएर पास गर्यो भने के भन्ने त्यो विद्यार्थी खराब हो? त्यो मेहनत गर्यो, त्यहाँ चेन्जेस ल्यायो आफ्नोमा। हाम्रो डाक्टर साहबले सुरुमा ल्याएका मुद्दाहरू जुन थियो उहाँलाई त्यही जायज लागेको थियो, त्यो हिसाबले आउनुभयो। त्यस पछाडि उहाँले विगत 3 वर्ष अगाडि नै नेपालको संविधान टेकेर नयाँ पार्टी खोलिसक्नुभयो र संविधानको तहत रहेर 11 बुँदे नेपाल सरकारसँग 11 बुँदे समझदारी गरेर पार्टी खोलिसके पछाडि त्यो कुरो कहाँ रह्यो? त्यो कुरो त कतै छैन कि हाम्रो न त एजेन्डामा छ, न त पार्टीमा छ, न त तपाईँको सरकारसँग 11 बुँदे समझदारीमा छ भन्ने पछाडि अब त्यो कुरो विगतको कुरोलाई लिएर त्यहाँ चाहिँ आलोचना गरिराख्ने, अब कुनै कुरो भेटिएन भने पुरानो इस्युहरूलाई समातेर गरिराख्नु मलाई त्यो कतै न कतै जायज त्यो लाग्दैन। किनभने हामी त अब डाक्टर साहब नै आफै चाहिँ नयाँ संविधान अनुसारले हामी पार्टी खोलिसक्यो। अब हाम्रो मोडिलिटी, अब हाम्रो घोषणापत्रै हेर्नुहोस् न, हाम्रो त्यो घोषणापत्रमा कहीँ छ कि हामी त सर्भिस डेलिभरीको कुरो गरेका छौँ, हामीले त्यहाँ विकासका कुरो गरेका छौँ, हामीले त्यहाँ जनतामा नगएको अब किसानहरूको मल, खाद, बिउ, बिजुली, सिँचाइको कुरो गरेका छौँ, हामीले शिक्षा स्वास्थ्यका कुरो गरेका छौँ, हामी त रोजगारीको कुरा गरेका छौँ भन्दाखेरि त्यो कुरोहरूलाई किन हाई प्रायोरिटी दिइरहेको छैन भनेर, त्यो विगतको कुरोलाई किन हाई प्रायोरिटी गरिरहेछ भनेर त्यतातिर हाम्रो अब केही दिन अगाडि मात्र डाक्टर सीके राउतले हामी कि गर कि मरको अवस्थामा छौँ एकदम भन्नुभएको छ। होइन, म पनि अब तपाईँ हेर्नुहुन्छ भने म विगतका म्याक्सिमम ठाउँमा बोलिसकेको कुरो हो कि अबको जनता, किनभने जनताको हातमा 5G र 4G लिएर घुमिरहेछ। त्यो विगतको आजभन्दा 30 वर्ष 40 वर्ष अगाडिको अथवा 20 वर्ष अगाडिको जनता होइन कि अब रेडियो नेपालबाट अथवा कान्तिपुरबाट रेडियोमा समाचार सुनेर के हो भनेर बुझ्छ। अहिलेको अमेरिकामा के भएछ, इङ्ल्यान्डमा के भएछ त्यो 5 मिनट्समा जनता हेरिरहेछ भने, र जनताको जुन अपेक्षा छ, जुन अपेक्षा अनुसार हामीलाई भोट दिएछ, त्यो अपेक्षाले यदि हामी काम गर्न सकिएन भने जुन हिसाबले जनताले हामीलाई ठाउँमा पुगेको छ त्यो हिसाबले हामीलाई गिराउन पनि टाइम लाग्दैन जनतालाई। त्यसकारण हाम्रो त्यो कतै एक्सक्युज गर्ने मौकै छैन। हामीलाई काम गर्नको लागि म्यान्डेट दिएछ र हाम्रो एउटै एक सूत्रीय हुन्छ कि हामीले जुन कुरो भनेको छौँ त्यो कुरो हामीले सर्भिस डेलिभरीका साथ हामी जनताको बिचमा लिएर जानै पर्छ र हामीलाई काम गर्नै पर्छ, त्यसको विकल्प छैन भनेर त्यो एकदम डु एन्ड डाईको जुन डाक्टर साहबले भन्नुभयो त्यो एकदम यथार्थै हो। त्यो किनभने विगतका हेर्नुहुन्छ भने तपाईँ काङ्ग्रेस, एमाले, माओवादी विभिन्न किसिमका बाचाहरू गरे, विभिन्न किसिमका एजेन्डाहरू लिएर गए चुनावमा, तर सत्तामा आइसके पछाडि ती चुनावी एजेन्डाहरू, ती मागहरू सबै त्यहाँ फाइलमै पेन्डिङ भयो र नयाँ सिराबाट काम सुरु भयो र जनताको बिचमा जानुपर्ने कुनै यस्तो भएन कि त्यहाँ चाहिँ डेभलपमेन्टको पाटो कहीँ हेरिन्छ भनेर। त्यो हेर्नुहोस् न, तपाईँ देशभरिमा हेर्नुहोस्, तपाईँको व्यापक अस्थिरताको माहौल छ,
तपाईँ जुन सेक्टरमै हेर्नुहोस्, तपाईँ शिक्षा स्वास्थ्यदेखि लिएर बिजनेस सेक्टरैमा हेर्नुहोस्, सबै ठाउँमा आर्थिक मन्दीदेखि लिएर हरेक कुरो यहीँ हेरिन्छ भनेर हाम्रो गभर्मेन्ट कहाँ छ भनेर त्यो कुरो एउटा हो। त्यसकारण चाहिँ हामीले अब अहिले पनि सरकारमा नगइकन बाहिर बसेर हामी काम गर्न सकिँदैन। सतीशज्यू, अब यो चुनावका बेला चुनाव जितिसके पश्चात हरेक प्रतिनिधिहरूले यसै नै भन्छन्, अब शिक्षा स्वास्थ्य रोजगार त हाम्रा नेताहरूको लागि रेडिमेड भाषण नै भइसक्यो। साँच्चीकै जनमत पार्टीले गर्न सक्छ भन्ने आधार चाहिँ के भनिदिनुहोस्? हो, यहाँ चाहिँ विगतमा मैले अघि पनि भनिसकेँ, विगतमा सबैले वाचा गरे तर पुरा गर्न कोही गएन। तर मैले आफै आफ्नो लागि भनिरहेको छु, हामी डाक्टर साहबको बारेमा भनिरहेको छौँ, हामी जनमत पार्टीको लागि भनिरहेको छौँ। यहाँ हामीसँग जनताको बिचमा अब एक्सक्युज दिने मौका छैन। हामीले काम गरिएन भने त्यहाँ एक्सक्युज गरेर गर्न सकिँदैन। त्यसकारण चाहिँ हामी अहिले सत्ता गठबन्धनसँग पनि कुरो भइरहेछ कि सेन्ट्रलमा पनि होस् अथवा प्रदेशमा पनि होस्, हामी सरकारमा गएर हामीले वाचा गरेका कामहरू पुरा गर्छौँ, न कि हामी सत्तामा गएर सत्ताको कुर्सीको लागि मात्रै गए पछाडि त्यसको विकल्प हामी बरु विपक्षमा गएर बस्न हामी तयार छौँ। त्यसको लागि हामी सत्ता कुर्सीकै लागि भन्यो भने हामी त्यो कुर्सीको लागि हामी जान सक्दैनौँ। हामी गभर्मेन्टमा गए पनि हामी गभर्मेन्टसँग चाहिँ एउटा गभर्मेन्टसँगै एउटा एग्रिमेन्ट गर्नुपर्छ। गर्नुभयो त तत्कालीन नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्रीसँग त 11 मुद्दे सहमति गर्नुभयो, सबै अक्षर पालना भयो, कार्यान्वयन भयो। अहिले कहाँ भएको छ त? अहिले हामी सत्तामै गएको छैन भने हामी जहाँ छौँ आजको डेटमा पनि र चुनावभन्दा अगाडि पनि किसान आन्दोलन कसले गर्यो? यही जनमत पार्टीले गर्यो। किसानहरूको मागमा सत्तामा गएर काम गर्दैन, हामी त विपक्षमा गएर विपक्षमा बसेर त्यहाँ चाहिँ उहाँहरूको मागको प्रति हामी लडेकै हो। हामीले शिक्षा स्वास्थ्यको कुरो उठाउनुपर्छ भनेर हामीले त्यहाँबाट बोलेकै हो, गरेकै हो। र सरकारमा आइसके पछाडि अहिले भर्खर हामी चुनाव जितेर आएछौँ र हामी आफ्नो डेलिभरी अस्ति नै मैले चाहिँ त्यहाँ खादको लागि त्यत्रो पहल गरेको, खादको लागि त्यत्रो काम गरेको। अहिले हामीसँग नेपाल सरकारसँग खादै छैन। खाद आइदियो भने हामीले दिन त सजिलो हुन्छ। कालो बजारी गर्नुपर्ने के बाध्यतामा? हामीसँग जति रिक्वायरमेन्ट चाहियो हो त्यति बराबर खाद आइसके पछाडि त्यहाँ कालो बजारी सम्भवै छैन। नभए अहिलेको समयमा तपाईँको 2500 रुपियाँमा पाउनुपर्ने डिएपी 4500 रुपियाँमा बिकिरहेछ। दिनहुँ मैले चाहिँ फोन गरेर त्यहाँ पुलिस चौकीमा भनेर होस् अथवा कहाँ भनेर होस् त्यहाँ चाहिँ कालो बजारी रोक्ने प्रयास गरिरहेको छु। आज बिहानै मैले त्यहाँ सिराहाको सुखीपुरमा त्यहाँका इन्चार्जसँग कुरो गरेको, पुलिसमा त्यहाँ चाहिँ कालो बजारी भइरहेछ, त्यहाँ गएर हेर्नुहोस् भनेर विभिन्न ठाउँबाट विभिन्न रिसोर्सेसबाट हामीलाई फोन आइरहेछ। त्यहाँ हामीले एक्सनमा गइरहेछौँ, न कि हामी कतै आफ्नो जिल्ला बाहेक अरू जिल्लामा होइन कि हामी मध्य प्रदेश बाहेक पनि सिराहा सुनसरी मोरङ सुनसरीमा पनि हाम्रो फोन आइरहेछ, खादको कालो बजारी भइरहेछ, त्यहाँ हेरिदिनु पर्यो भनेर। त्यो मान्छे के विश्वास टेकेर त्यहाँ हामीलाई फोन गरिरहेछ? त्यो विश्वास नभएको भए किन फोन गर्थ्यो भनेर त्यो भन्नुको अर्थ आम नागरिकहरूले, आम किसानहरूले तपाईँहरूलाई फोन गर्दैछन्। किन आम नागरिकहरूको कुरा, आम किसानहरूको कुरा यो सरकारले सुन्दैन? आखिर सुनेको भए उहाँहरूलाई फोन जान्थ्यो, उहाँहरूले एटेन्ड गरेको भए उहाँहरूलाई चाहिँ हुन्थ्यो। आखिर न त फोन एटेन्ड भएको छ सायद उहाँहरूको, न त उहाँ एक्सनमा आएछ, नभए त हामीलाई किन फोन आउँथ्यो? हामी त म त एउटा मध्य प्रदेशका न सांसद हो, मध्य प्रदेशभित्रबाट कतैबाट फोन आयो भने मेरो जिल्लाबाट आएको भए एउटा स्वाभाविक थियो। तर अरू जिल्लाबाट पनि आइरहेछ र अरू स्टेटबाट पनि आइरहेछ भन्दाखेरि अनि के बुझ्ने यसलाई? त्यसकारण चाहिँ किसानहरू अहिले देशमा चाहिँ निराशावादी भइसकेका छन्, निराशामा छ। उनीहरू आफ्नो भविष्य केही हेरिरहेको छैन। पढे लेखेका युवाहरू घरमा बसेका छ, थन्किया छ, अब विदेश जानु परिरहेछ, लेबरमा जानु परिरहेछ। त्यो बाध्यात्मक स्थितिहरूलाई कसरी हामी चिर्दै हामी त्यहाँ चाहिँ कसरी उहाँहरूको सपना पुरा गर्न सकौँ, कसरी हामीले त्यहाँ रोजगार सिर्जना गर्न सकौँ, कसरी हाम्रो अब यो वृत्तान्त भन्दै गर्दाखेरि तपाईँहरू आम नागरिकसँग नजिक हुनु भएको छ, प्रत्यक्ष साक्षात्कार गरिराख्नु भएको छ, लामो समयसम्म तिनै जनता, तिनै मतदाताको अगाडि रहेर तपाईँहरूले आन्दोलन गर्नुभयो, सङ्घर्ष गर्नुभयो। प्रतिनिधिहरूबाट आम नागरिकको आशा अपेक्षा चाहिँ के हुँदो रहेछ? अहिले खास गरी अहिले हामी भोट माग्न जाँदाखेरि नै उहाँहरूको जुन अपेक्षा थियो कि अब त्यो कुरो हामीले सुन्दाखेरि आफै कस्तो न कस्तो लाग्थ्यो कि हामी नेता हौँ कि के हो भनेर। किनभने जनता त एउटै कुरो भन्छ,
चुनावको बेलामा नेताहरू आउँछ, घर घरमा आउँछ, भोट माग्छ र चुनाव जितिसके पछाडि फर्केर आउँदैन। त्यो पीडा जनताहरूसँग छ। त्यो पीडा हाम्रैबाट नहोस् भनेर त्यतातिर हामी कन्सर्ट छौँ। जहाँ पनि भोट माग्न जाँदाखेरि सबैको एउटै निराशावादी थियो कि तपाईँहरू फेरि अरू जस्तो त गर्नुहुन्न भनेर जितेर गइसके पछाडि जनताको दुःख सुखमा कहिले पनि भेट्न नआउने, त्यसकै परिणाम त यो भएको हो। आज देशमा जुन हेर्दै हुनुहुन्छ यो वैकल्पिक तपाईँको जहाँ पनि नयाँ नयाँ पार्टीहरू उदयमान जित्ने, त्यस पछाडि जनताको 5 वर्षसम्म जनताको बिचमा नजाने, अनुहारै हेराउन नजाने पछाडि त अब अहिले पनि चुनाव सम्पन्न भयो। अब तपाईहरू पनि त सहर केन्द्रित हुनेवाला नि होइन। हाम्रो त जनताको बिचमा गएर काम गर्ने हो र केही कामको लागि त बाहिर आउनै पर्छ। जनता यो पनि भन्दैन कि तपाईँ डे टु डे हामी कहाँ आउनुहोस् र हाम्रो टेबलमा चिया खाएर जानुहोस् भनेर, त्यो पनि भन्दैन। उनीहरू पनि के भन्छ कि तपाईँ जानुहोस्। मलाई त यतिसम्म भन्यो कि वर्षभरिमा एकचोटि पनि मुख हेराउन आउनु होला भनेर। त्यो आशा राखेछ नि जनता कि कम्तीमा हाम्रो जनप्रतिनिधि 6 महिना वर्षभरिमा पनि कम्तीमा एकचोटि हाम्रो टोल महल्लामा आइदिएर हाम्रो दुःख सुख के हो डाइरेक्ट प्रत्यक्ष बुझिदिए पछाडि हुन्थ्यो कि भनेर। किनभने आखिर उनीहरूको पनि जायज माग हो। जो जनप्रतिनिधिलाई हामी जिताएर पठाएछौँ, अब प्रदेशलाई स्थानीय तहको भएको भए डे टु डे उहाँहरू भेट्नुहुन्थ्यो आफ्नो वार्डमा, आफ्नो गाउँपालिका। म पनि एउटा मेयर भएर चलाएको विगतमा, मलाई पनि अनुभव छ कि डे टु डे कसरी हुन्छ। तर एउटा प्रदेश मान्य भए पछाडि, एउटा सङ्घीय मान्य भइसके पछाडि ऊ सधैँ चाहिँ त्यो आफ्नो पालिका अथवा आफ्नो क्षेत्रमा घुमिराख्यो भने बाहिरबाट विकासै गर्न छैन। तपनि प्रत्येक वार्डमा कम्तीमा 5 महिना, 6 महिना, 2 महिनामा एकचोटि गएर हाई हेलो पनि गर्न सकिएन भने, त्यहाँका दुःख सुख के हो त्यो बुझ्न सकिएन भने, त्यहाँको डेभलपमेन्टको स्थिति के हो भनेर त्यो बुझ्न सकिएन भने मान्छे त निराशा एकदम हुनु त जायज हो नि। कि आखिर त्यो त अधिकार बुझ्छ नि। मैले आफ्नो जनप्रतिनिधिलाई भोट दिएर पठाएको छु, त्यो जनप्रतिनिधि मेरो दुःख सुखमा आइदियोस्, त्यो जनप्रतिनिधि मेरो समस्या यहाँ गाउँको के हो समस्या त्यो बुझ्न आइदियोस्, यहाँ बाढी आएछ भने बाढी हेर्न आइदियोस्, आग लागि भएको छ भने आग लागि हेर्न आइदियो भने त्यो एउटा आशा जागृत हुन्छ भने त्यो चाहिँ आशा चाहिँ यिनीहरू सबैले निराशा उसमा परिणत गरिदिएछ। त्यति। अब तपाईहरू चर्को स्वरमा गाउँघरमा कराउनु भयो, किसानका मुद्दा लिएर कराउनु भयो। अब त त्यो आवाज संसदमा बोल्नुपर्ने छ एकदम। अब जसरी जनमत पार्टीले अहिले जुन जनमत पाएको छ, चाहे त्यो प्रदेश सभा सांसद होस्, चाहे त्यो प्रतिनिधि सभा सदस्य होस्, ती सांसदहरू आजको दिनमा संसदमा आफ्ना आवाजहरू, जनताका आवाजहरू बुलन्द तवरले राख्न सक्ने ल्याकत राख्छन्। एकदम राख्छ। तपाईँ त्यसको उदाहरणको फलस्वरूप हेर्नुहुन्छ भने हामी चुनाव जिते पछाडि जनताको बिचमा पनि गएर उहाँहरूसँग आशीर्वाद लिए र त्यस पछाडि अहिले आवाजै उठाउने काम राष्ट्रिय अध्यक्षजीले पनि गरिराख्नु भएको छ, मैले पनि गरिरहेछ, हाम्रा साथीहरूले पनि गरिरहेछ। विभिन्न सेक्टरहरूमा गएर भेट गरिरहेछु। उहाँहरूबाट के स्कोप हुनसक्छ त्यहाँ गर्नुपर्छ। हाम्रा राष्ट्रिय अध्यक्षजीले प्रधानमन्त्रीजीसँग भेट्नुभयो, विपक्षका नेताहरूसँग भेट्नुभयो, हारेका नेताहरूसँग भेट्नुभयो, उहाँकै समक्ष हाम्रा उपेन्द्रजी हार्नुभयो, उहाँसँग गएर भेट्नुभयो कि अब हामी कसरी सहकार्य गरेर अगाडि बढ्न सकिन्छ। हाम्रो चुनाव जित हार एक ठाउँमा हुन्छ, तर डेभलपमेन्टको पार्टमा हामी सबै मिलेर डेभलपमेन्ट गर्नुपर्छ। कुलमान घिसिङजीसँग भेट्नुभयो, किन भेट्न जानुभयो कि ऊर्जाको बारेमा के छ उहाँको सोच, उहाँको अगाडि फर्दर के हुन्छ अगाडिको स्टेप, त्यही सहकारी साल ट्रेनिङ अर्थ ती तमाम व्यक्तिहरूसँग, ती उच्च पदस्थ व्यक्तिहरूसँग तपाईँका अध्यक्ष शिखर रावतले भेट्दै गर्दाखेरि त्यहाँ मात्र शुभकामना आदान प्रदान मात्रै होइन, त्यो सर्भिस डेलिभरी कसरी राम्ररी हुन्छ, त्यहाँबाट कसरी हाम्रो काम गर्न सकिन्छ। त्यस्तै साल ट्रेडिङको जिएमसँग भेट्नुभयो, खादको के छ अवस्था, खादबाट चाहिँ के हाम्रो त्यहाँबाट अझै के हुन सक्छ भनेर, आगामी दिनको लागि के गर्न सकिन्छ भनेर ती कुराहरूमा पनि केन्द्रित भएर आखिर त्यही हामीले बाचा गरेको, हाम्रो दिनरात एउटै टेन्सन हो कि हामीले बाचा गरेको काम, त्यो काम हामीले गएर फिल्डमा गर्नै पर्छ। त्यसमा हाम्रो कतै कुनै छैन भनेर त्यसका लागि हामीले पूर्वाधार तयार गरिरहेको छु। त्यसका लागि हामीले कहाँ कहाँ जानुपर्छ, कोसँग भेट्नुपर्छ, कहाँ
कुन कुरा गरेर त्यहाँ चाहिँ पुरा हुन सक्छ भनेर त्यस्ता कुरो मैले हिजै अस्ति चाहिँ भेटनरी एसोसिएसनका अध्यक्षजीसँग भेटेर त्यहाँ लाइभलीहुडमा ठुलो सम्भावना छ, त्यहाँ चाहिँ तपाईँहरू इन्डस्ट्री लानु पर्यो, त्यहाँ चाहिँ हाम्रो तपाईँको नेपालभरि छरिएका उसमा भेटनरीका चाहिँ इन्डस्ट्रियलहरूलाई त्यहाँ स्कोप छ, हामी कहाँ ठुलो पूर्वाधार उठाउनु पर्यो, त्यहाँ इन्भेस्टमेन्ट गर्नु पर्यो भनेर त्यत्रो ठुलो हामीले कुरो गरे। उहाँहरू पनि एकदम पोजिटिभली भन्नुभएको छ। उहाँहरूले केही ऐन कानुनको कुरो गर्नुभयो, उहाँहरूले सजेसन दिनुभयो। त्यो हामी प्रदेशबाट हुन सक्ने चाहिँ हामी प्रदेशबाट गर्छौँ, सङ्घबाट हुन सक्ने हामी डाक्टर साहबको मार्फत चाहिँ त्यहाँ सङ्घमा पनि कुरो उठाउन सक्छौँ भनेर ती कुराहरू चाहिँ धेरै के हुन्छ कि ब्याकग्राउन्डमा कुरोहरू पनि थाहा हुँदैन। त्यो कुरोहरू जबसम्म थाहा हुँदैन त्यसको लागि इलाज गर्न सकिँदैन भने त्यो कहाँबाट सम्भव छ भनेर। अब जसरी तपाईँहरू जुन जुन एजेन्डा लिएर जुन जुन मुद्दा लिएर चुनावमा होमिनुभयो, तपाईँहरूलाई आम नागरिकले पत्ताइदिए पनि ती एजेन्डाहरू हेर्दा, ती रोजगारीको कुराहरू हेर्दा त यो 5 वर्षमा त तपाईँहरू एक दिन पनि निधाउनु भयो भने पनि ती एजेन्डाहरू कतै न कतै स्खलित पो हुने हुन् कि भन्ने डर त छ। एकदम डर छ। किनभने हामीले जुन एजेन्डा मागेका छौँ, मैले अघि नै भनेको लाभले त्यही हाम्रै क्षेत्रबाट उसमा 2 नम्बरको तोपा बजार, मेरो तिलाठी कोइलारी गाउँपालिका मेरो चाहिँ नेटिभ प्लेस भयो। त्यहाँ तोपाबाट चाहिँ ठुलो हटिया लाग्दो रहेको थियो, त्यहाँबाट राँगा चाहिँ काठमाडौँ आउँदो रहेछ राँगाको लागि। मैले त्यही कुरो गरेको, राँगा त्यहाँबाट ट्रकमा लोड गरेर यहाँ आइरहेछ, बरु हामी त्यही गरेर त्यही हामी प्रोसेसिङ गरेर फ्रिजिङको ट्रकमा ल्याएर यहाँ ल्याइदियो भने कम्ती खर्चमा म्याक्सिमम आउने भयो, त्यहाँ रोजगार पनि सिर्जना हुने भयो, त्यहाँ चाहिँ तपाईँको एउटा चाहिँ बेग्लै किसिमको इन्डस्ट्री पनि खडा हुने भयो भन्दाखेरि त्यहाँ चाहिँ रोजगारदेखि लिएर हाम्रा जुन कस्टिङ कम कस्टको लागि पनि हामीले कुरो गरेको त्यो पनि एउटा पोजिटिभ। त्यहाँ कुरो गर्न जाँदाखेरि अब मासुको एक्टमा हाम्रो अहिले 54 सालको बनेको मासुको एक्ट अहिलेसम्म पनि त्यहाँ संसदमा पेश भएको छैन, त्यसमा चाहिँ कार्यान्वयन भएको छैन भने त्यतातिर त्यो पार्टको काम त हामीलाई थाहा छैन, त्यो त जनताको बिचमा थाहा भएन। त्यही काम गर्दै जाँदाखेरि हामीले बल्ल थाहा हुन्छ र त्यसमा चाहिँ अब संसद सुरु भए पछाडि हामीले त्यो मासुको एक्टमा पनि हामीले कुरो उठाउनेछौँ र त्यहाँ उसमा कुरो राखेर त्यो सम्भव भयो भने त्यो ठुलो एउटा चेन्जेस हुन्छ। अब काठमाडौँको मानिलिनुहोस् इन्भाइरोमेन्टमा यहाँ सराउन्डिङ एरियामा जग्गा त्यत्रै महँगो होला, लेबर त्यत्रै महँगो होला, फेरि त्यत्रो राँगोलाई ट्रान्सपोर्ट गरेर ल्याउँदाखेरि त्यो पनि त्यत्रै महँगो कस्टिङ भए पछाडि त्यो लो कस्टिङमा राम्रो काम 25 ट्रक ल्याएको राँगा 1 ट्रकमा चाहिँ त्यो फ्रिजिङ भएको ट्रकमा आउन सक्छ भने त्यो कम्ती डिजल खपत भयो। त्यो डिजलको बच्यो भने त्यो आखिर लास्टमा नेपाल सरकारकै त्यो बच्ने हो। कम डिजल खपत भयो भने प्रदूषणमा पनि असर कम हुन्छ, हाम्रो उसमा डलरमा पनि कम असर भयो, धेरै इम्प्याक्टहरू पर्छ भनेर त्यतातिर हामीले काम गर्दै गइरहेछौँ, बिस्तारै गइरहेछ। तपाईँहरू गठबन्धनलाई साथ दिँदै हुनुहुन्छ होइन? अहिले हामी कुरो भएको छ, हामीहरू कुरो भएको छ, पोजिटिभली कुरो भएको छ। गठबन्धनसँग हामी पनि एउटा डेमोक्रेटिक पार्टी भएको हुनाले डेमोक्रेटिकसँग गठबन्धन हो, तर नेपालको सन्दर्भमा अब के हुनसक्छ, कतिखेर के हुन्छ भन्न गाह्रो छ। किनभने यहाँ पोलिटिकल सिनेरी चेन्ज क्षणिकमा चेन्ज भइरहेको हुन्छ भन्दाखेरि जबसम्म भइँदैन तबसम्म भन्न गाह्रो हुन्छ। नजिक नेपाली कङ्ग्रेस कि नेकपा एमाले? नजिक नेपाली काङ्ग्रेस, तर मूलधारमा त नेकपा एमालेको त्यो सरकारले ल्यायो तपाईँ होइन। अब के छ कि त्यतिखेरको हाम्रो नेकपा एमाले होइन, नेपाल सरकारसँग जनमत पार्टीले एग्रिमेन्ट गरेको हो र जनमत नेपाल सरकारमा सँग गर्दाखेरि त्यतिखेर तत्कालीन एपी शर्मा ओलीजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो, उहाँसँग गर्नु पर्यो। आजको डेटमा प्राइम मिनिस्टर शेरबहादुर देउपाजी हुनुहुन्छ, उहाँसँग केही एग्रिमेन्ट गर्नु पर्यो भने हामीले नेपाल सरकारसँग गरेको हो भन्नुको अर्थ त्यति बेला नेकपा एमाले अथवा एबीसीडी जो भए पनि त्यो सामान्य प्रक्रियामा हो। अब प्रदेशको कुरा गरौँ, कस्तो होला त्यो प्रदेशको समीकरण? त्यो सरकार अब तपाईँहरूको त मुख्य भूमिका रहने देखियो, हजुर, नेतृत्व गर्न सक्ने क्षमता आजको दिनमा जनमत पार्टीले राख्छ? छ, हामीसँग नेतृत्व गर्ने क्षमता पनि छ र हाम्रो माग पनि हो कि हामी एउटा प्रदेश मात्रै अहिलेको हिसाबले मध्य प्रदेशमा हामीलाई चाहिँ काम गर्न मौका दिनुहोस्। हामी समर्थन गरिरहेछौँ केन्द्रमा पनि र प्रदेशमा पनि। हामीलाई एकचोटि
को लागि मौका दिनुहोस्। कम्तीमा हामी आफ्नो जुन एउटा एजेन्डा लिएर गएका छौँ समग्र मध्य प्रदेशको विकास भयो भने सबैको विकास हुनेछ भने त्यो एजेन्डाका साथ हाम्रो माग चाहिँ त्यो छ। हेरौँ विस्तृत अब छलफल हुन्छ, विस्तृत गठबन्धनमा एउटै पार्टीको त बहुमत छैन कि हामीले जे बोले पछाडि त्यही भइहाल्छ। त्यसकारण चाहिँ हाम्रो माग चाहिँ त्यो हो। अनि अब बिस्तारै अगाडि के हुन सक्छ त्यो त अब बस्ने वार्तामा बस्ने हाम्रा राष्ट्रिय अध्यक्षजीहरू अर्को पार्टीका शीर्ष नेताहरूजीसँग के छलफल हुन्छ त्यही हिसाबले अगाडि बढ्ने हो। अब जसरी अहिले केन्द्र सरकारकै कुरा गरौँ, जसरी कुनै पनि दलले बहुमत पाउन सकेनन्, जसरी चुनावभन्दा अगाडि हरेक राजनीतिक दलहरूले चाहिँ चुनाव पछाडि हामी नै पहिलो शक्ति बन्छौँ, हामीले नै बहुमत ल्याउँछौँ र आफूहरूकै नेतृत्वमा सरकार गठन हुने दावा पिर्दै थिए, तर त्यो जनमतले त्यो देखाएन। धेरै पार्टीहरू छन्, अब त टाउको किनमेल हुने भयो, सांसदको किनमेल हुने भयो, त्यसबाट त फेरि त्यही अस्थिरता देशमा त एकदम यो पक्कै अस्थिरताको बाटो आयो। र देशमा चाहिँ तपाईँको जनताको के दोष भन्नुहुन्छ? जनता त 2/3 बहुमत दिएर पनि पठाएकै हो नि, पठाए 2074 सालमा त पठाएकै हो नि त। तापनि त्यही खेलबोल भयो र अहिले यो सानो सानो टुक्रामा पनि पठाएकै हो। जनताले जहिले पनि आफ्नो एक्सपेरिमेन्ट गरेकै हो। यहाँ जुन हामी बसेका छौँ त्यो राम्ररी इमान्दारीपूर्वक गर्न सकिरहेको छैन। त्यो मात्रै राम्ररी इमान्दारीपूर्वक गरिदिएको भए अहिलेको स्थितिमा पनि अब गठबन्धनैको सरकार मानिलिनुहोस् भएको छ भने जबसम्म यो गठबन्धन खत्तम हुँदैन नि तबसम्म देशमा विकल्प आउँदैन। अब गठबन्धनै भइरहेछ भने इन्टरनेसनल प्र्याक्टिस जहाँ पनि हेर्नुहुन्छ भने गठबन्धन छ भने गठबन्धनको साझा एजेन्डा आउँछ। हामीले यो गठबन्धन जिते पछाडि हामी यो विषयमा काम गर्नेछौँ। त्यो साझामा कतै न कतै त्यो हुन त कतिपयले वित्तीय गठबन्धन भन्छन्, स्वार्थको गठबन्धन भन्छन्। अब हेर्नुहुन्छ भने एउटा गठबन्धन यस्तो थियो कि अब अस्ति नै हेरेको चुनावसम्मको लागि मात्रै गठबन्धन थियो, चुनाव सक्यो अब हाम्रो गठबन्धन खत्तम भयो भने मिडियामै आयो भनेर भन्दाखेरि अब यतातिर गठबन्धन कुन एजेन्डाको लागि गठबन्धन गरे हो त्यो थाहा भएन। गठबन्धन छ भने अब बेग्ला बेग्लै अब यत्रो ठुलो पार्टी छ तर उहाँहरू आँट गरिराख्नु भएको छैन कि म एक्लै जनताको बिचमा गएर फ्रेस भएर लडौँ भनेर। एक्लै सबै पार्टी लडेको भए हामीलाई मलाई लाग्छ हाम्रो पार्टी पनि कम्तीमा प्रत्यक्षमा 10वटा सिट जित्थ्यो, प्रत्यक्षमा 10वटा सिट जित्थ्यो हाम्रो पनि। अहिलेको चुनावमा प्रत्यक्षमा 10वटा अहिलेको, तर बेग्ला बेग्लै लडेको भए। किनभने धेरै ठाउँमा हामी कम्पिटिसनमा गयो, धेरै ठाउँमा त्यो काल्पनिक धावा त बोल्दै हुनुहुन्न? होइन एकदम रियल फ्याक्ट भन्दैछु। किनभने हामीसँग साधन स्रोत केही थिएन। अब उतातिर गठबन्धनको पैसाको मार चलिरहेछ, के दारू मासु चलिरहेछ, हाम्रो कार्यकर्ता आफ्नो घरमा खाएर काम गरिरहेछ भने त्यो एउटा सबै बेग्ला बेग्लै लडेको भए कम्पिटिसन यत्रो हाई हुँदैन थियो अनि रियल को हो भनेर मान्छे चुनेर पठाउन सकिन्थ्यो। भन्नुको अर्थ यो गठबन्धन नभएर हरेक राजनीतिक दल एक्लै लडेको भए जनमत पार्टीले यो निर्वाचनमा अझै ठुलो दल भएर निस्किन्थ्यो पक्कै। त्यो क्षमता विकास गरिसक्नु भएको छ तपाईँहरूले आम नागरिकमा? एकदम त्यो छ। र अब हेर्दै जानुहोस् अगाडिको दिनमा हाम्रो पार्टी मलाई पक्कै विश्वास छ कि नेक्स्ट आउने चुनावमा हामी मध्य प्रदेशको 1 नम्बर राजनीतिक दल भएर। अब तपाईँहरूको 3-4 वर्ष भइसक्यो, अब वर्ष दिन पनि नभएको राष्ट्रिय स्वतन्त्र पार्टीले हेर्नुहोस् त एउटा संस्था जन्माउन त समय लाग्छ नि, तपाईँहरूकै पार्टी जन्माउन समय लाग्यो, तर वर्ष दिन पनि नभएको पार्टीलाई आम नागरिकहरूले पत्ताइदिए हेर्नुहोस् त। कसरी बुझ्ने यसलाई? राजनीतिप्रतिको वितृष्णा हो, एकदम वितृष्णा पनि उहाँहरूको पार्टको हो या ठुला दलहरूको असन्तुष्टिको पनि पार्ट हो। अब त्यो ठुला दलहरूले गरेका वाचाहरू चाहिँ पुरा गर्न सकिएन भने त्यतातिर जाउँ भनेर वैकल्पिक रूपमा एउटा दियो र यसको बिचमा पनि ठुलो एउटा शक्ति मलाई कतै न कतै लागिरहेछ कि उता राप्रपा र यो चाहिँ स्वतन्त्र पार्टीलाई चाहिँ दुईटैमा ल्याएर आदि उसलाई डाइभर्ट गराइदिने आदि यसलाई डाइभर्ट गराइदिने भनेर त्यो एउटा बेग्लै कतै न कतै एउटा मलाई लागिरहेछ बेग्लै एउटा। उहाँहरू संहिता पनि माग्नु भएको छैन, उहाँहरू प्रदेशमा पनि आउनु भएको छैन भनेर त्यो एउटा नयाँ वैकल्पिक शक्तिको रूपमा आउनु भएको छ। अब हेर्दै जाउँ अगाडि के हुन्छ। उहाँहरूलाई पनि शुभकामना छ, हामी अहिले आउनु भएको छ नयाँ एजेन्डाका साथमा आउनु भएको छ। ठिक छ, हेर्दै जाउँ। अब नवनिर्वाचित
प्रदेश सांसद हुनुहुन्छ। यो 5 वर्षको अवधिमा प्रदेश सांसदहरू, ती प्रतिनिधिहरू, जहाँ ती प्रदेशका मन्त्रीहरूको काम भएन, उनीहरू त्यही गाडी चढ्नको लागि, त्यही भत्ता खानको लागि मात्रै मन्त्री हुने गरेका छन् भन्ने आलोचना पनि हुन्छ। प्रदेश संरचनाकै औचित्यमाथि पनि प्रश्न उठिरहेको छ। किन यस्तो? होइन, के छ कि अब हामी दुईटै पार्टबाट हेर्दाखेरि म त्यतिखेर स्थानीय पालिकामा पनि भएको हुनाले मलाई एकदम राम्ररीसँग अनुभव छ कि केन्द्र सरकारबाट पनि त्यतिकै बदमासी नै भनौँ न, बदमासी पनि भएको छ, प्रदेश सरकारबाट पनि त्यतिकै भएको छ। किनभने अब देश संहिताको ओरमा गइसकेको छ। देशमा 3 वटा सरकार अस्थायी भइसकेको छ, तपाईँको केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार। अस्थानीय सरकारले गर्नुपर्ने काम स्थानीय सरकारले गर्नुपर्छ, प्रदेश सरकारले गर्नुपर्ने काम प्रदेश सरकारले गर्नुपर्छ र केन्द्र सरकारबाट गर्नुपर्ने काम त्यो केन्द्र सरकारले गर्नुपर्छ। तर केन्द्रीय सरकारको मानसिकतामा यहाँ सिंहदरबारमा बसेका चाहे त्यो मन्त्री होस् अथवा सांसद होस् अथवा त्यहाँका सचिवदेखि लिएर ब्युरोक्रेट्सको जुन टिम छ, उहाँहरूको अहिले पनि मानसिकतामा यो भएको छैन कि देशमा प्रदेश पनि छ र स्थानीय सरकार पनि छ। किनभने कर्मचारीको खटाइ अहिले पनि यहीँबाट हुन्छ, एउटा स्थानीय पालिकाको पनि कार्यकारिणी यहीँबाट पठाइन्छ, प्रदेशको पनि सचिव यहीँबाट पठाइन्छ। कुन बेला पठाउँछ, कुन बेला झिकाउँछ त्यो मन्त्रीले पनि त्यहाँको थाहा छैन। र त्यहाँबाट सचिव गएन भने त्यो मन्त्रीले आफै चेक काट्छ भने त्यो पनि सम्भव छैन। त्यसकारण चाहिँ त्यहाँका डेभलपमेन्ट पार्टको चाहिँ कतै न कतै केही न केही गडबडी, सिस्टममा गडबडी छ। र प्रदेश सरकारको मन्त्रीहरू पनि भइसके पछाडि उहाँहरू पनि आफ्नो सुख सुविधामा मात्रै केन्द्रित भएर र आफ्नो कार्यकर्तालाई मात्रै पाल्ने र उसमा काम गर्ने काम मात्रै भएको हुनाले चाहिँ यतिकोसम्म चाहिँ बदनामी आउनु पर्यो, यतिकोसम्म चाहिँ जनताको बिचमा असन्तुष्टि बढ्नुको कारण नै त्यही हो। किनभने त्यो काम गरेको भए, पब्लिकको बिचमा जानु परेको भए अहिले पनि हेर्दाखेरि तपाईँको 30 देखि 40% मात्रै पैसा खर्च भएको डाटाहरू भेटियो, 50 देखि 60% पैसा फ्रिजै भयो। आखिर त्यो फ्रिज हुनुको कारण के? त्यसमा कतै न कतै असक्षमता पनि त हो कि, कर्मचारीको अभाव हो कि, कर्मचारीले साथ नदिएको हो कि कतै न कतै सिस्टमबाट कुनै फल्ट भएको कारणले यो दिन हेर्नु परेको भएको हुनाले यो दिनहरूलाई चाहिँ हामी सबै साथीले, हाम्रा प्रदेशका जति 107 जना साथीहरू छन् त्यो सबै साथीको दायित्व भन्छ। एउटै मेरो दायित्व होइन कि सम्पूर्ण राजनीतिक दलका साथी, स्वतन्त्रका साथी अथवा भएका जति साथीहरू छन् सबैको मिलेर त्यो काम गर्नुपर्छ। र आउने दिनमा जो सत्तामा जान्छन्, जो व्यक्ति जान्छन्, जो पार्टी जान्छन्, ती सबैका दायित्वको विषय हो कि हामी आफ्नो प्रदेशको अधिकारमा बसेर, न कि स्थानीय तहको अधिकारमा गएर हामीले स्थानीयको मेयर जस्तो सोचेर यहाँ 20 लाख, वहाँ 20 लाख, वहाँ 10 लाख गरेर त्यो बागभन्डा गर्न सुरु गर्यो भने फेरि त्यही विगतकै कामहरू जुन भएको थियो त्यही विगतकै काम जस्तो हुन्छ। हामीले ठुलो ठुलो मझौला किसिमका योजनाहरू सलेक्सन गर्नुपर्छ र हामीलाई त्यो भएका प्रदेशमा जति पालिकालाई केन्द्रित गरेर, जति क्षेत्र छ त्यसलाई केन्द्रित गरेर त्यो योजना बनाएर जानुपर्छ। त्यो ठोस योजना गयो भने अब त्यहाँ तपाईले स्थानीय तहको पनि अनुभव गर्नुभयो छ। प्रतिनिधि भइसके पश्चात हुन त त्यो अख्तियार दुरुपयोग अनुसन्धानदेखि लिएर त्यो महालेखा परीक्षकको त्यो कार्यालयले निकाल्ने ती प्रतिवेदनले चाहिँ व्यापक भ्रष्टाचार चाहिँ स्थानीय तहमा भएको त्यो दृष्टान्तलाई कसरी बुझ्ने? अब जतिखेर पनि अब खालि बदनामी मात्रै गराउने हिसाबले हेर्नुहुन्छ भने त्यो त भन्न केही सकिँदैन। तर राम्रा कामहरू पनि थुप्रै भएका छन्, राम्रा काम भएकाहरूलाई चाहिँ उजागर गरेको भए अरूले पनि त्यसलाई सिख मानेर अरूले पनि आफ्नो ठाउँमा गरेको हुनुपर्छ। म तपाईँलाई एउटा सन्दर्भ के बताउन चाहन्छु भने यो देशमा यत्रो ठुलो कोभिडको समस्या आयो र यो कोभिडको समयमा स्थानीय पालिका 753 पालिका नभइदिएको भए नेपालमा अर्कै भयावह स्थिति हुन्थ्यो। किनभने सेन्ट्रलबाट तपाईँको मिटिङ बस्दा र जाँदासम्म त्यहाँ जनताको बिचमा के हुन्थ्यो थाहा थिएन। तर म धन्यवाद दिन चाहन्छु त्यो तत्कालीन 753 वटा पालिकाका प्रमुख लगायत सम्पूर्ण वडा अध्यक्षहरूले
म्याक्सिमम काम गरेको हो, आफ्नो ज्यानको आहुति दिएर आफ्नो ज्यानको बाजी थापेर गरेकै हो। र त्यसमध्ये म पनि एउटा थिएँ कि मैले चाहिँ नेपाल सरकारको निर्णय हुनुभन्दा अगाडि 13 दिन अगाडि मैले बोर्डरमा होल्डिङ सेन्टर स्थापना गरेका थिएँ। जुन दिन जिल्ला विपद व्यवस्थापनले क्वारेन्टाइन राख्नुपर्छ भने त्यही दिन सेम डेकै दिनमा मैले 50-100 बेडको क्वारेन्टाइन स्थापना गरेर कन्टिन्यू क्वारेन्टाइन राखेँ। आफ्नै खर्चमा आइसोलेसन पनि राखेँ। हामीले फ्रीमा किसानको धान गेहूँ पनि काटे त्यही कोभिडको समयमा। त्यस पछाडि हामीले आफ्नो नियमित प्रोग्राम पनि ल्याए। भन्दाखेरि विभिन्न किसिमका योजनाहरू ल्याएर हामीले पब्लिकको बिचमा जतिखेर जनचेतना दिनुपर्थ्यो त्यतिखेर जनचेतना दिएको छु, जतिखेर मास्क दिनुपर्थ्यो त्यतिखेर मास्क, साबुन, हात पानी धुने विभिन्न यावत कुराहरू छ त्यो कुराहरू हामीले गरेको नगरेको होइन, त्यहाँ गरेका छु। तर स्थानीयमा जति काम गरेका छ त्यसको चाहिँ ब्याड इम्प्रेसनहरू पनि धेरै छन्। त्यो ब्याड इम्प्रेसनहरूलाई खालि हाइलाइट गरेको र राम्रो कामहरू गरेकोलाई त्यसलाई हाइलाइट नगरेको पनि मैले अनुभूति गरेको होइन। त्यो जबसम्म राम्रो कामलाई जति पनि प्रचार नगरे भए त्यो प्रचार हुनेवाला थिएन। त्यसलाई जति फोकस गरेर गरेको भए त्यसको रिजल्ट त्यही आउनेछ भनेर त्यो विश्वास राखेको छु। अब हामीले धेरै जनप्रतिनिधिहरूसँग पनि कुराकानी गऱ्यौँ। उहाँहरूले विकासलाई चाहिँ अलिकति केही किलोमिटर कालोपत्रे भयो अथवा केहीवटा पुलहरू बने भने त्यसलाई विकास मानिराख्नु भएको छ। खासमा यो विकास भने चाहिँ के रहेछ? जबसम्म हेर्नुहोस्, जबसम्म हाम्रो मेन फोकस हुनु पर्यो शिक्षा स्वास्थ्यमा, जबसम्म हाम्रा त्यहाँका भाइ बहिनीहरू शिक्षित हुँदैन, जबसम्म हाम्रो समाज शिक्षित हुँदैन, जबसम्म त्यहाँका समाजका व्यक्तिहरू आर्थिक रूपमा सम्पन्न हुन सक्दैन तबसम्म ती विकासका अनुभूति हुँदैन। किनभने मैले पनि स्थानीय तह हुँदाखेरि मेरै पालिकामा चाहिँ तपाईँको कालोपत्रे अथवा ढलान सडक थिएन। मेन त्यो प्रदेश स्तरीय एउटा हाइवे राजबिहार टु विराटनगर जाने त्यो रोड बाहेक त्यो 10 किलोमिटर हाम्रो बिचमा पर्ने छ, त्यो बाहेक कतै पिच थिएन, ग्राभल, इनफ्याक्ट ग्राभल थिएन। तपाईँको 7 महिना चाहिँ हिलोमा हिँड्नु पर्थ्यो। त्यहाँ चाहिँ हामीले 75% हामी इन्टरनल सडकलाई ढलान गऱ्यौँ। त्यो ढलान गरिसके पछाडि आर्थिक उसमा चाहिँ हिलोबाट उहाँहरू मुक्ति पाउनुभयो। त्यहाँका शिक्षालाई सुधार गर्नको लागि अब शिक्षाको पहुँच भएन भने, शिक्षामा राम्ररी पहुँच गर्न सकिएन भने त्यस पछाडि त्यो देशको विभिन्न निकायमा जान सकिँदैन। त्यो अनि त्यसको प्रतिफल कहाँ हुन्छ भने लोकल जहाँ डेभलपमेन्ट भएर हुन्छ त्यही तपाईँको रोडमै गएर सबै थोक गरिदियो भने त्यो त रोडको औचित्य भएन। त्यसकारण चाहिँ फर्स्ट फेजमा हाम्रो कन्सेप्ट कहाँ हुनु पर्यो कि हाम्रो शिक्षाको जुन स्तर छ, जुन कि नेपाल अधिराजमै एक टाइम थियो कि 70 सिराको एजुकेसन लेभल एकदम हाई थियो र पहाडका अधिकांश टिचरहरू एटलिस्ट साइन्स र म्याथका टिचरहरू ती तराईका जिल्लाका हुन्थ्यो। त्यो शिक्षा स्तर आजको डेटमा यस्तो खस्किसकेको छ कि त्यही राम्रो शिक्षा छैन भन्दाखेरि त्यसलाई कसरी हामी सुधार गर्दै लानुपर्छ र त्यसमा चाहिँ केन्द्र सरकारको अहम भूमिका हुन्छ। किनभने आज पनि +2 सम्मको शिक्षा हेर्नको लागि स्थानीय तहलाई र कन्ट्रोलिङको लागि केन्द्र सरकारसँगै छ। त्यसकारण चाहिँ त्यहाँ हाम्रो पालिकामा, हाम्रो प्रदेशमा अधिकांश ठाउँमा मैले के हेरेको छु कि कक्षा कोठाको अभाव छ, स्टुडेन्ट व्यापक छ, उसलाई सेक्सन छुट्याउनु पर्यो भने कुन कक्षा कोठामा राख्ने र म्याक्सिमम टिचरको अभाव, दुईटा कुरोको म्याक्सिमम अभाव छ जो कि टिचर र कक्षाको। इनकेस एकछिनको लागि कक्षा कोठा नभए पनि बाहिर चौरमै राखेर पढाउन पनि सकिन्छ तर टिचरै छैन। अब क्लास 8 सम्म स्कुल चलिरहेछ, त्यहाँ 4वटा 5वटा टिचर छ भन्दाखेरि 3वटा क्लास त ग्याप हुने भयो। अब या कि 3वटा क्लासलाई कतै न कतै मर्ज गरेर पढाउनु पर्यो भन्दाखेरि त्यो एउटा जुन दिनुपर्ने एजुकेसनको डेलिभरी दिनुपर्ने त्यो डेलिभरी हाम्रो राम्ररी सकिँदैन। त्यस्तै तपाईँको स्वास्थ्यको स्थितिहरू पनि एकदम खस्किसकेको छ। बिल्डिङहरू छ, त्यहाँ डक्टर छैन, राम्रो डक्टर छैन। डक्टर भए तापनि त्यहाँको जुन सिस्टमहरू छ त्यो सिस्टमहरू यति न गन्जागोल भइसकेको छ
के रेफरहरू मात्रै हुने एउटा मात्रै थलो सरकारी हस्पिटलहरू भइसकेको छ। त्यसकारण चाहिँ त्यो सरकारी हस्पिटलहरूलाई कुन माध्यमबाट हामीले त्यहाँ जनताको बिचमा जानुपर्ने जुन एउटा डिलिभरी छ त्यो राम्ररी जाओस् भनेर त्यो एउटा चाहिँ त्यसको लागि एकदम पहल गर्नुपर्ने हुन्छ। र त्यस पछाडि तपाईँको हाम्रो आर्थिक रूपमा सम्पन्न गर्नको लागि एक मात्र उपाय हो एग्रिकल्चर। त्यो कृषिमा आधारित रहेका किसानहरूलाई कसरी हामीले त्यहाँ चाहिँ उहाँहरूलाई चाहिँ उहाँहरूको पनि धेरै माग छैन, टाइममा बिउ बिजन, टाइममा फर्टिलाइजर, टाइममा चाहिँ तपाईँको सिँचाइको व्यवस्था, यो तीनवटा कुरो उहाँहरूलाई भइदियो भने उहाँहरू मजाले उत्पादन बढाउन सक्नुहुन्छ। र त्यस पछाडि गर्नै नसकिने कुरा पनि त रहेन छ नि होइन। त्यसकारण चाहिँ त्यस पछाडिको एउटा मेजर पार्ट के हो भने सरकारले किसानले उत्पादन गरेका सामानहरू सरकारबाट एउटा चाहिँ सुपथ मूल्यको एउटा निर्धारण गरिदिनु पर्यो र त्यहाँ कोही लिनेवाला छैन भने त्यहाँ पर्चेज गर्ने एउटा जुन वातावरण बनाइदिए पछाडि मात्रै उहाँहरूको एउटा चाहिँ लागत कस्ट अहिले बढ्छ। नभए अहिले तपाईँ हेर्नुहुन्छ भने लागत कस्ट बढ्या छ, सेल्सको जुन रेट छ जुन आउनुपर्ने किसानलाई त्यो एकदम न्यूनतम छ, त्यो चाहिँ लागत खर्च पनि उठ्दैन र त्यस पछाडि जुन बेचिसके पछाडि बाई प्रोडक्टमा गइसके पछाडि बिचौलियाले खाने मौका पाइरहेछ। त्यसकारण चाहिँ डाइरेक्ट प्रोडक्ट र किसानको बिचमा चाहिँ हुनु पर्यो। बिचौलियाले जुन खाइरहेछ पैसा त्यो चाहिँ हटाउनु पर्छ। त्यो सिस्टम जबसम्म आइएन भने त्यो किसानलाई हामीले जुन हिसाबले आफू आय वृद्धिमा उहाँहरू चाहिँ हुनुहुन्छ त्यो सम्भव हुँदैन। अब केही महिना अगाडिसम्म कतै नेपाल त्यही श्रीलङ्काको जस्तो अवस्थामा हुने त होइन भनेर चाहिँ एक किसिमको चिन्ता थियो। अर्थविदहरूले चाहिँ अर्थविश्लेषकहरूले नेपालको अर्थतन्त्र पनि ल है दुर्घटना जुनसुकै बेला दुर्घटना हुनसक्छ भन्दै थिए, वीरको ढिलमा जाँदैछ भन्दै थिए। आजको दिनमा भनिदिनुहोस् त हामी अर्थतन्त्रको कुन बिन्दुमा गएर अड्किएका छौँ अथवा भनौँ चलायमान छौँ? अझै पनि व्यवसायीहरूले आन्दोलन गरिराखेका छन् माइतीघर मण्डलमा। एकदम यथार्थ हो। अहिलेको तपाईँ श्रीलङ्काको कुरो बाहिर आयो, जनता रोडमा आयो, मिडियामा आयो भन्न त्यो हो। हाम्रो सिन त्यही हो, तर जनता रोडमा आएको छैन, मिडियामा आएको छैन। फरक यतिकै हो। तर त्योभन्दा स्थिति राम्रो छ भनेर भन्न मिल्दैन। किनभने हाम्रो अहिले व्यापारीहरू अटोमोबाइल्सको लिनुहोस्, कति दिनदेखि गाडी भन्सार छुटिरहेको छैन। अनि भन्सार छुटिरहेको छैन भने त्यो सबै अटोमोबाइल्सका सोरुमहरूले जसले आफ्नो स्टाफ राखेको छ त्यसले त छोडेको छैन, त्यसलाई त स्यालेरी दिइराखेको छ, घर भाडा लागिरहेछ, बिजुली पानी लागिरहेछ, सबै लसमा गइरहेछ। कोभिडको समयमा 1 वर्ष 2 वर्ष सबै कोभिडको समयमा लसमा गयो व्यापारी। त्यस पछाडि यो आर्थिक मन्दीको कारणले गइरहेछ। यो विगत 3 वर्षदेखि कुन व्यापारी छ जो कि त्यो प्रफिटमा गइरहेछ? त्यो कतै छैन, सबै लसमा। खास गरी अटोमोबाइलदेखि लिएर विभिन्न किसिमका जुन योजनाहरू छ सबै त्यही हाल्छ। अहिले त्यहाँ चाहिँ ब्याङ्कमा जानुहोस्, ब्याङ्कबाट लोन पाइरहेको छैन। जुन लोन छ त्यसलाई भन्छ सेटलमेन्ट गर्नको लागि। अब तपाईँ मधेसतिर जानुहुन्छ भने छोरालाई पठाउनु पर्ने छ हायर एजुकेसनको लागि त पैसा चाहियो, अथवा छोरीलाई बिहे गर्नुपर्ने छ भने पैसा चाहियो। र दुईटैको लागि तपाईँ ब्याङ्कमा एप्लिकेसन गर्नुहोस्, लोनको लागि लोन भइरहेको छैन। त्यो गाउँघरमा चाहिँ त्यो कपाली गरेर जुन पहिला पैसा दिन्थ्यो त्यो अहिले दिन छोडेको छ। किनभने मिटर ब्याजीको विभिन्न केसहरू भयो। त्यहाँ सैकड़ों राम्रो छ र 2-4 जना नराम्रो भएको कारणले अब सैकड़ोंलाई चाहिँ अप्ठ्यारो पर्यो। अब यो तमाम अर्थतन्त्रका यी यावत समस्याहरू छन्। अनि अर्को पनि हाम्रो राज्य संयन्त्र चुप लागेर बसेछ। चुप लागेको मात्र छैन, उसले चाहिँ अब यो आर्थिक वर्षमा रेमिटान्स बढ्यो भनेर हाम्रो राज्य संयन्त्र खुमाउँछ। उसले चाहिँ अर्थतन्त्र लौ अर्थतन्त्र चाहिँ सकारात्मक दिशामा उन्मुख हुँदैछ भनेर हामी रमाउँछौँ। अहिले कतै न कतै मैले आउँदाखेरि अब कि न्युजमा सुनेको थिएँ कि मिडियामा हेरेको थिएँ, कतै मलाई याद भएन। अहिले सुन्दै थिएँ कि अर्थतन्त्र हाम्रो राम्रो छ भनेर बुझ्नु पर्यो, नराम्रो भनेर कसैले अभिव्यक्ति दिनु हुँदैन भनेर अहिले कतै न कतै एउटा हेडलाइन मैले सुनेको थिएँ कि हेरेको थिएँ अहिले भर्खरै। त्यो भन्दाखेरि के बुझ्न सकिन्छ? अब त्यहाँ व्यापारीहरू मरिरहेछन्, उनीहरू ब्याङ्कको ब्याज तिर्न स्थितिमा छैन, जग्गा बेच्न जान्छ त्यहाँ प्लटिङ उसमा किताकाट भइरहेको छैन। यावत कुराका समस्याहरू छन् र राज्य भनिरहेछ हाम्रा राम्रो चलिरहेछ, यो देशै रेभिटेन्समा चलिरहेछ र दिनहुँ इन्टरनेसनल एयरपोर्टमा लास आइरहेछ। त्यो भन्न कोही मान्दैन, त्यो कोही भनिरहेको छैन। दिनहुँ
25 देखि 10 वटा 5 वटा लास आइरहेछ, त्यो के कारणले आइरहेछ लास? त्यो घरको परिवारको स्थिति के हुन्छ? कतारमा अस्ति त्यही वर्ल्ड कप अहिले भइरहेछ, 1700 कतिजना एक्सपायर गर्यो त्यही स्टेडियममा। तीका परिवारहरूका स्थिति के भयो? त्यहाँ चाहिँ हाम्रो अब देशले हेर्नुपर्ने वातावरण के हो? अहिले पनि हामी अर्कैको देशमा लेबर पठाइदिने, अर्कैको लेबर त्यहाँबाट आएको पैसा चाहिँ रेमिट्यान्समा हामीले राज्य चलाएर खुसी राख्ने भने त यसमा भन्न केही गाह्रो छैन। सिंहज्यू, अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ। भन्नुपर्ने कुराहरू, प्रश्नहरू धेरै छन्, हामी फेरि पनि तपाईँसँग संवाद गर्नेछौँ। हजुर, अब चुनाव अगाडिको जनमत पार्टी र चुनाव पछाडिको जनमत पार्टीको फरक चाहिँ के हुन्छ भनिदिनुहोस्। फरक केही हुँदैन। हामीले जुन चुनावभन्दा अगाडि जुन बाचा गरेर ती एजेन्डाहरू कमजोर हुन्छ सत्तामा पुगेपछि? होइन, त्यही मैले भनिरहेको छु। हाम्रो कतै केही चेन्जेस हुनेवाला छैन। हामीले जुन चुनाव अगाडि जुन बाचा गरेका थियौँ जनताको बिचमा गएर, हामी यो मिनिमम रिक्वायरमेन्ट जुन हामी कुनै म्याक्सिमम आश्वासन दिएको छैन, जुन अघि पनि तपाईँले भन्नुभएको थियो त्यो त एकदम यावत कुरा हो। भन्दाखेरि हामीले मिनिमम रिक्वायरमेन्ट जुन भनेको छौँ जनताको अगाडिमा, त्यही आधारमा हामीले चुनाव जितेर आएछौँ र अबको पार्ट हाम्रो त्यही एजेन्डामा बसेर काम गर्ने हो र त्यसमा चाहिँ कतै कुनै कम्प्रोमाइज गर्ने छैनौँ। त्यो काम गरेनन्, गर्नु भएन भने जनताले आम मतदाता पनि त्यति बुर्बक छैनन्, उनीहरू पनि सचेत छ। मैले के भने हामीलाई त्यो जनताले एक्सक्युज दिनेवाला छैन। त्यसकारण चाहिँ हामीले हाम्रोमा कुनै परिवर्तन हुनेवाला छैन कि अब हामी सत्तामा आइसकेका छौँ, अब 5 वर्ष केही छैन, अब मजाले खाउँ पिउँ घुमौँ फिरौँ र भत्ता पकाउँ, त्यो हाम्रो छैन। अध्यक्षज्यूले भने चाहिँ एकदम कि गर कि मरको अवस्थामा छ एकदम। फेरि पनि बधाई, फेरि पनि शुभकामना। धन्यवाद। नवनिर्वाचित सांसद हुनुभएको छ प्रदेशतर्फ। अब अन्तिममा हजुर, आम मतदाता, ती 70 क्षेत्र नम्बर 2 का मतदातासँगै समग्र देशका मतदातालाई भन्नुपर्ने कुरा केही छ? हाम्रो चाहिँ अब एउटै भनाइ छ कि हामीले तपाईँहरूले जनताले मत दिएर पठाइदिनु भएको छ। अब तपाईँहरूको रोल सकिया छ, अब हाम्रो रोल सुरु भएको छ। अब हाम्रो रोलमा तपाईँहरूको साथ कतै कतै जरुरी पर्छ, कुनै बेला सरकारलाई झकझगाउनुको लागि, अथवा हामीले काम गर्दै जाँदाखेरि त्यहाँ चाहिँ लोकल सपोर्टको जरुरी हुन्छ र हामीले काम गर्दै गर्दा त्यो सपोर्टको साथ तपाईँहरू पनि निगरानी गरिदिनुहोस्। तपाईँहरू पनि त्यो शिक्षा स्वास्थ्यहरूमा अथवा कृषिहरूमा कतै केही गडबडी छ भने त्यो पनि तपाईँहरू पनि निगरानी गरिदिनुहोस् भन्ने त्यो आग्रह गर्छु र हाम्रो पार्टबाट चाहिँ ती बाचाहरू काम गर्नेछौँ भनेर त्यति। अब अन्तिममा सठिक तरिकाले 5 वर्ष पछाडि जसरी तपाईँहरूलाई स्वस्तिक छाप लगाएर जिताएका मतदाताले पश्चाताप गर्नुपर्ने अवस्था आउँछ या आउँदैन, सठिकमा भनिदिनुहोस्। एकदम म भनेको छु, अहिले चाहिँ तपाईँको जुन हाम्रो नम्बर छ त्यो नम्बर डिजिटमा चाहिँ मल्टिप्लाई भएर आउँछ, यो यति विश्वास राख्नुहोस्। हाम्रो पार्टी मध्य प्रदेशको 1 नम्बर पार्टी भएर उब्रिन्छ। हस् आइदिनु भयो यो महत्त्वपूर्ण समय अनि संवादका लागि धेरै धेरै धन्यवाद। हस् त धन्यवाद। हामीलाई पनि बोलाइदिनु भयो, यहाँ कुरो राख्न मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, यति बेला हामी संवाद गर्दै थियौँ मध्य प्रदेशका नवनिर्वाचित प्रदेश सांसद सतीश कुमार सिंहसँग, जो 70 क्षेत्र नम्बर 2 को कबाट निर्वाचित भइसक्नु भएको छ र यति बेला जनमत पार्टी राष्ट्रिय पार्टी बनिसकेको छ भन्दै कार्यक्रम समाज र सन्दर्भबाट म नवराज पौडेल बिदा हुन्छु। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD।